नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। उच्च ब्याजदर र कर्जा असुलीमा कडेकडाउ शैलीका कारण गाउँ-गाउँमा लघुवित्तका गरिब ऋणीहरू आजित भएका छन्। लघुवित्तकै ऋणको पासोमा परेर मानिसहरू बस्ती नै खाली गरेर हिँडेका छन्। धेरै जिल्लामा ऋणीहरू आन्दोलन गर्न सडकमै आइपुगेका छन्। केही ऋणीहरू लघुवित्तको पीरले आत्महत्या गर्नु परेको पत्र लेखेर झुन्डिएका छन्। न्यून आय भएका किसान, मजदुर, व्यवसायी चर्को ब्याजको पासोमा परेका छन्। तर लघुवित्तमै लगानी गर्नेहरूले वार्षिक 60-70% सम्म बोनस बुझेको खबर पनि सार्वजनिक भइरहेका छन्। ठूला लगानीकर्ताहरूले 8 देखि 9% मा पाउने ऋण गाउँघरका साना व्यापारी, व्यवसायीले भने लघुवित्तबाट उच्च दरमा उठाउनुपर्छ। लघुवित्त सहकारी वा केही ब्याङ्कहरू समेत आफ्नो मूल उद्देश्यबाट विचलित भई नाफामुखी भएका छन्, जसको मार गरिखाने वर्गलाई परेको छ। ऋण असुलीका नाममा वित्तीय संस्थालाई कुनै ऋणी बस्दै आएको घर समेत लिलाम गरेर उसलाई सडकमै पुर्याइदिने सम्मको छुट छ। कुनै पनि मुलुकले यदि लोक कल्याणलाई केन्द्रमा राखेर शासन व्यवस्था मिलाएको हुन्छ भने ऋण तिर्न नसकेकै कारण नागरिकको उठीवास लगाउन पाउने नियम बनाउँदैन। तर नेपालमा यस्तै छ। अहिले लघुवित्तहरूको आतंक र ज्यादतीले गाउँ पीडित छ। ब्याङ्कहरूको उच्च ब्याजदरले गाउँ सहर प्रताडित छ। राज्य छ, सरकार छ भन्ने अनुभूति सडकमा पुगेर आफ्नो व्यथा सुनाइरहेका नागरिकले पनि गर्न पाउनुपर्छ। हालका लागि यस्तै भइरहेको छैन। अब न्यूज 8 का हेडलाइन्स। बालकोटमा ओलीसँगको भेटपछि राष्ट्रपतिबारे केही दिनमै टुङ्गो लाग्ने प्रचण्डको दाबी। राष्ट्रपति कांग्रेसलाई दिए 5 वर्ष, प्रचण्डलाई प्रधानमन्त्री स्वीकार्ने कांग्रेसको भनाई। सत्ता गठबन्धनमा गहिरियो अविश्वास। आगजनी मुद्दामा 6 महिना कैद सजाय सुनाएका अरूढ चौधरीलाई कैद मिनाहाको तयारी। राष्ट्रपति निर्वाचन अघि नै चौधरीलाई रिहा गरी नागरिक उन्मुक्तिको साथ लिने प्रचण्डको रणनीति। कि अब नाइ अब सानोलाई चाहिँ अन्याय गरिराख्नुपर्छ भन्ने हो भनेपछि ठिकै हो। ग्यास लिक हुँदा गम्भीर घाइते भएका कांग्रेस सांसद चन्द्र भण्डारीको दुवै खुट्टाको शल्यक्रिया सम्पन्न। मुम्बईमा उपचार जारी, स्वास्थ्य अवस्था सामान्य। आईसीसी विश्वकप क्रिकेट लीग 2 को त्रिकोणात्मक 1 दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपाल 3 विकेटले विजयी। पराजित टोली स्कटल्यान्डका खेलाडीले बलात्कार आरोपित सन्दीपसँग हात मिलाउनै मानेनन्। हामी निरन्तर न्यूजमा छौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धनका दलहरूको सहमतिमै राष्ट्रपतिको उम्मेद्वार टुङ्गो लगाउने बताएका छन्। शुक्रबार दिउँसो नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा भएको भेटपछि प्रधानमन्त्री प्रचण्डले 1-2 दिनमै राष्ट्रपतिबारे टुङ्गोमा पुग्ने बताएका छन्। सत्ता गठबन्धन एकै ठाउँमा रहेको दाबी गरेका प्रचण्डले राष्ट्रपतिबारे सहमति जुट्ने दाबी समेत गरेका छन्। प्रधानमन्त्री प्रचण्ड ओलीलाई भेट्न ओलीकै निवास पुगेका थिए। भेटमा राष्ट्रपति निर्वाचन बारे कुराकानी भएको बताइएको छ। भेटपछि प्रधानमन्त्री प्रचण्डले आफूहरू एकै ठाउँमा रहेको र केही दिनमै निष्कर्षमा पुग्ने दाबी गरेका छन्। सत्ता गठबन्धन भत्काउन कांग्रेसले अनेक प्रयास जारी राखेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी ओली बीच हुने निरन्तरका भेटले पनि गठबन्धनमा दरार आएको संकेत गर्छ। बालुवाटा र बालकोटमा हुने भेटमा अर्थपूर्ण ढङ्गले सहमति जुट्न नसक्दा राष्ट्रपति कांग्रेसले पाएमा प्रचण्डलाई 5 वर्ष समर्थन गर्ने कांग्रेसको दाबी छ। कांग्रेसको दाबी र दिनहुँका भेटले पनि राष्ट्रपति चयन अघि के हुन्छ यसै भन्न सकिने अवस्था छैन। एक रिपोर्ट। बालुवाटार पुग्ने र छलफल गरेर फर्कने एमाले अध्यक्ष केपी ओलीको दैनिकी जस्तै बन्न पुगेको छ।
यता कहिले बालवाटार त कहिले बालकुट पुगेर छलफल गर्ने फर्कने प्रधानमन्त्रीको दैनिकी देखिन्छ। देशले भोगेका समस्यामा छलफल गर्ने नेताहरू बिरलै जुट्लान्। सत्ता स्वार्थका निम्ति उनीहरू निरन्तर छलफल र बहस गरिरहेका छन्। राष्ट्रपतिमा राष्ट्रिय सहमतिको विषय उठाएको माओवादी केन्द्र र गठबन्धन बन्ने बेलाको पूर्व सहमति पालना हुनुपर्ने अडान राख्दै आएको एमाले बीच पछिल्लो समय सत्ता सङ्घर्ष तीव्र बनिरहेको छ। यसको कारक बन्न पुगेको छ प्रमुख विपक्षी दल नेपाली कांग्रेस प्रवक्ता समेत रहेका नेता डाक्टर प्रकाश शरण महतले राष्ट्रपतिमा माओवादीले आफ्नो उम्मेद्वारलाई सघाएमा उनको सरकारलाई 5 वर्ष सघाउने बताएका छन्। प्रधानमन्त्रीको निरन्तरताको विषय यो उहाँको निर्णयले राष्ट्रपति को उम्मेद्वार कांग्रेसको तर्फ उम्मेद्वारलाई समर्थन गर्दाखेरि त्यस्तो परिस्थिति आयो भने नेपाली कांग्रेसले यो हामीले जुन विश्वासको मत दिएको छौं त्यसलाई निरन्तरता दिने हामीले गर्नुपर्छ। कांग्रेसले निरन्तर गठबन्धनको औचित्यमाथि प्रश्न उठाउँदै आएको छ। एमालेलाई राष्ट्रपति दिनु संविधान विरुद्ध षड्यन्त्र रच्नु भएको भन्दै क्रुद्ध कांग्रेसले राष्ट्रपतिमा माओवादीको समर्थन पाउला भन्ने प्रश्न गम्भीर बन्न पुगेको छ। यता एमाले सहितको सत्ता गठबन्धनमा प्रधानमन्त्री प्रचण्डले दबाव बढाउँदै लगेका छन्। एमाले कांग्रेस मिल्न नसक्ने देखेका प्रचण्डले आफ्नो पार्टी निर्णायक शक्ति रहेको बुझेका छन्। यही तथ्यलाई लिएर उनले एमालेमाथि दबाव थप पेचिलो पार्दै लगेका छन्। एमालेले आफूलाई दिएको समर्थन फिर्ता लिएमा समेत कांग्रेसले समर्थन गर्ने र केपी ओलीलाई प्रधानमन्त्री बन्न रोक्ने काममा लाग्ने ठानेका प्रचण्ड सत्ता दाउमा राखेर एमालेमाथि दबाव सृजना गर्ने तहमा पुगेका छन्। पछिल्लो समय विदेशी शक्तिको चलखेल पनि सक्रिय बन्न थालेको भन्दै आक्रोश व्यक्त गरिरहेका ओली पनि प्रचण्डले कस्तो कदम चाल्छन् भन्ने विषयमा अन्योलमा छन्। पार्टी एकताको प्रस्तावमा ओली अनुदार देखिएपछि सत्ता मोहबाट केही पर पुगेर भए पनि जोखिम मोल्न खोजिरहेका प्रचण्ड राष्ट्रपति चुनाव अघि नै नयाँ प्रयोग गर्न खोजिरहेका छन्। राज्य विरुद्ध युद्ध छेड्नेदेखि विभिन्न काममा सरिक प्रचण्ड जोखिम मोल्दा खुसी हुने पात्र समेत हुन्। यसकारण उनी पछिल्लो समय सत्ता संकटलाई उपयोग गर्दै एमालेलाई दबावमा पार्ने वा राष्ट्रपतिमा आफू अनुकूलका पात्रलाई अघि सार्ने प्रयत्नमा देखिन्छन्। तर यो सम्भव हुन्छ वा हुन्न भन्ने विषयबारे थाहा पाउन कम्तीमा फागुन 13 अघि कुर्नै पर्नेछ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। आगजनी मुद्दामा कैद सजाय भुक्तान गरिरहेका नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण चौधरीको कैद सजाय माफी दिन सरकारले राष्ट्रपतिलाई सिफारिस गरेको छ। गृह मन्त्रालयले महान्यायाधिवक्ता कार्यालयको सुझावको आधारमा सरकारले प्रजातन्त्र दिवसको अवसरमा निलम्बित सांसद चौधरीलाई कैद मिनाहाको सिफारिस गरेको हो। तर उनको रिहाईमा राजनीतिक दाउपेच तीव्र बन्न थालेको आरोप झन बलियो बन्न थालेको छ। एक रिपोर्ट। नागरिक उन्मुक्ति पार्टीका लागि कैलाली निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित सांसद चौधरी ट्र्याक्टर आगजनी मुद्दाका दोषी हुन्। उनलाई अदालतले आजभन्दा 13 वर्ष पहिले नै आगजनी मुद्दामा दोषी ठहर गर्दै 6 महिना कैद सजाय र नगद जरिवाना समेत गरेको पाइएको थियो। 2070 वैशाख 9 मा जिल्ला अदालत कैलालीका तत्कालीन न्यायाधीश विष्णु सुवेदीको इजलासबाट फैसला अनुसार उनी आगजनी मुद्दाका दोषी हुन्। तर उनले आफूमाथि अन्याय भएको दाबी गर्दै आएका छन्। हजुरहरुकै मिडिया मार्फत मलाई मुद्दा छ भनेर थाहा पाएँ हैन, त्यो हिसाबले म कैलाली पनि आउन लाग्थेँ। तर जुन अपहरणको शैलीमा जुन मलाई समातियो बाटोमा, त्यहाँबाट अब जस्तै कोहलपुरबाट डाइरेक्ट कैलाली ल्याउनु पर्ने हो, कति नै छ र 80 किलोमिटरको डिस्टेन्स न हो कैलाली ल्याउनलाई। तर त्यो अवस्थामा नल्याएर जुन राज्य सत्ताबाट कि अब नाइ अब सानोलाई चाहिँ अन्याय गरिराख्नुपर्छ भन्ने हो भनेपछि ठिकै हो। फैसलापछि उनी पटक पटक निर्वाचनमा उम्मेद्वार बन्दै आएका थिए। मेयरदेखि प्रदेशसभा सदस्यको उम्मेद्वार बनेका उनीमाथि अदालतको फैसलाले कुनै असर गरेन। गएको प्रतिनिधि सभा चुनावमा पनि उनको उम्मेदवारी विरुद्ध कसैले फरार अभियुक्तको रूपमा उजुरी नै गरेन। संसद बैठकदेखि विभिन्न कार्यक्रममा सहभागी हुँदै आएका उनलाई एकाएक अदालतको फैसला अनुसार दोषी ठहर गरिएको भन्दै फरार सूचीमा रहेको दाबी गरियो। फरार सूचीमा रहेका भनिएका चौधरी बाँकेबाट पक्राउ परे। पक्राउ परेपछि जेल चलान भएका उनले उच्च अदालत दिपायलमा पुनरावेदन निवेदन समेत दिएका छन्। अदालतमा मुद्दा विचाराधीन रहे पनि सरकारले उनलाई सत्ता सङ्कट मोचनका निम्ति भए पनि कैद सजाय मिनाहाको लागि राष्ट्रपति समक्ष सिफारिस गरेको छ। राष्ट्रपतिले प्रजातन्त्र दिवसको अवसरमा सरकारको सिफारिसमा कैद सजाय भुक्तानी गरिरहेका कैदीलाई रिहा गर्ने प्रचलन रहेको छ। सोही अनुसार नै उनको कैद मिनाहा गर्ने सरकारले तयारी गरे पनि सुदूरपश्चिम प्रदेश सरकारका कारण समस्या परेको सत्ता गठबन्धनले नागरिक उन्मुक्ति पार्टीलाई आफ्नो पोल्टोमा पार्नलाई यसरी तीव्रता बढाएको आरोप लाग्न थालेको छ।
सुदूरपश्चिम प्रदेशमा एमाले नेतृत्वको सरकार ढलेसँगै सरकारले राजनैतिक ढङ्गले उनलाई रिहा गराएर कङ्ग्रेसको हातमा पुगेको सत्ता फेरि आफ्नो हातमा पार्ने प्रयत्न गर्न थालेको छ। राष्ट्रपति निर्वाचन अगावै चौधरीलाई रिहा गराएर सत्ता गठबन्धन दलहरू चौधरी प्रकरणमा जस लिने पक्षमा देखिन्छन्। उनी रिहा भएमा गठबन्धन अर्को बने पनि फाइदा हुने अपेक्षा सहित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले आफू अनुकूल प्रयोग गर्ने खतरा बढ्न थालेको आरोप चर्को बन्दै गएको छ। नागरिक उन्मुक्तिको समर्थन सुदूरपश्चिम सरकारका लागि अत्यावश्यक रहेका कारण संविधानको धारा 168 को उपधारा 3 बमोजिमको सरकारले विश्वासको मत प्राप्त गर्ने वा नगर्ने खण्डमा सोही धाराको उपधारा 5 अनुसार अर्को व्यक्ति प्रदेशको मुख्यमन्त्री नियुक्त हुन सक्ने कानुनी प्रावधान रहेको छ। यसकारण पनि अरुण चौधरी र नागरिक उन्मुक्ति सुदूरपश्चिम प्रदेश सरकारका लागि अत्यावश्यक र बार्गेनिङ टुल्सको रूपमा प्रयोग हुने खतरामा देखिन्छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हामी निरन्तर न्युजमा छौं। भारतको मुम्बई स्थित नेशनल बर्न्स सेन्टरमा उपचाररत कांग्रेस नेता एवं गुल्मिएका प्रतिनिधि सभा सदस्य चन्द्र भण्डारीको शल्यक्रिया सम्पन्न भएको छ। शुक्रबार उनको दुईवटै खुट्टाको शल्यक्रिया भएको हो। अहिले उनको अवस्था सामान्य रहेको बताइएको छ। भण्डारीको उपचारमा खटिएका डाक्टरहरूका अनुसार उनको हृदयको चाल पनि सामान्य रहेको र एन्टिबायोटिक्स निरन्तर दिइरहेको छ। भण्डारीलाई बुधबार राति काठमाडौँ स्थित घरमा ग्यास लिक भएर भएको आगलागीमा परि गम्भीर अवस्थामा कीर्तिपुर अस्पताल पुर्याइएको थियो। थप उपचार गर्न भण्डारीलाई बिहिबार एयर एम्बुलेन्स मार्फत मुम्बई लगिएको थियो। करिब 30% शरीरसँगै श्वास नलीमा असर रहेको उनलाई मुम्बई लगिएको थियो। सोही घटनामा जलेर गम्भीर घाइते भएकी उनकी आमा 89 वर्षीय हरिकला भण्डारीको बिहिबार नै निधन भएको थियो। सार्वजनिक विधा पुनरावलोकन गर्ने प्रतिबद्धता व्यक्त गर्दै सुशासनको नारा दिएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भएका विधाहरूमा थप 2 दिन विधा थपेका छन्। मन्त्री परिषद बैठकबाट निर्णय गराएर प्रचण्डले आगामी वर्षका लागि बन्ने क्यालेन्डरमै सार्वजनिक विधा थप गराएका छन्। क्यालेन्डर छाप्ने बेला भइसकेको भन्दै आगामी भदौमा विधा पुनरावलोकन गर्ने गरी तत्काल पृथ्वी जयन्ती र जनयुद्ध दिवसमा विधा थपिने भएको छ। एक रिपोर्ट। सार्वजनिक विधाका कारण सर्वसाधारणको दैनिकी जटिल बन्न पुगेको भन्दै सुशासनको पक्षमा काम गर्ने बताएका प्रधानमन्त्री प्रचण्डले आफ्नै वचन विरुद्ध वार्षिक 2 दिन विधा थप गरेका छन्। विश्वमै सर्वाधिक सार्वजनिक विधा दिने मुलुकमा पर्ने नेपालमा सरकारको नेतृत्व गर्ने दलहरूले आफू खुसी विधाको निर्णय गर्ने परम्परा नौलो भने होइन। प्रधानमन्त्रीले यही परम्परालाई निरन्तरता दिएका छन्। 2080 सालको क्यालेन्डरमा पृथ्वी जयन्ती र जनयुद्ध दिवस गरी 2 दिन विधा थपिएको सञ्चार मन्त्री समेत रहेकी सरकारकी प्रवक्ता रेखा शर्माले बताएकी छन्। अहिले यसपटकको चाहिँ भइरहेका विधामा 2टा विधा थप गरेर अहिले यही नै स्वीकृत गरिएको छ। विधा दिने सम्बन्धी गृहको प्रथालाई स्वीकृत गरिएको छ र थपिएका 2टा विधामध्ये यो पृथ्वी जयन्ती र पुस 27 को पृथ्वी जयन्ती र यो फागुन 1 को जनयुद्ध दिवस जुन अस्ति नेपाल सरकारले विधा दियो त्यो 2टा विधालाई थपेर हाम्रो अघिल्लो सालकै क्यालेन्डरमा भएका विधाका व्यवस्थालाई नै स्वीकृत गर्ने भन्ने भएको छ। पृथ्वी जयन्तीमा विधा नदिए सरकारमै सहभागी नहुने अड्डी कसेको राष्ट्रिय प्रजातन्त्र पार्टीले माओवादीले थालेको 10 वर्षीय सशस्त्र युद्धलाई स्मरण गर्न फागुन 1 गते दिएको जनयुद्ध दिवसको विधामा चरम असन्तुष्टि देखाएको सार्वजनिक भएको थियो। राप्रपाका मन्त्रीहरू त जनयुद्ध दिवसको अवसरमा विधा दिने निर्णय गर्ने मन्त्री परिषदको बैठकमै अनुपस्थित रहेका थिए। तर सरकारले पृथ्वी जयन्तीमा पनि विधा दिने भन्दै सहमति जुटाएपछि राप्रपा जनयुद्ध दिवस मनाउन राजी भएको छ। राजनीतिक एजेन्डाको आधारमा राजतन्त्र, सनातन हिन्दू राष्ट्र र संघीयता विरोधी शक्तिको रूपमा चिनिने राप्रपा पछिल्लो समय संघीयताको विरोध गर्ने अनि प्रदेश सरकारमा भाग खोज्ने, राजतन्त्रको माग गर्ने अनि राष्ट्रपतिमा पूर्ववत सहमतिको पालनाको विषय उठाउनुले पनि राप्रपाको राजनीतिक उद्देश्यप्रति प्रश्न उठ्न थालेको छ। यता सुशासनको पक्षमा वकालत गर्ने माओवादी केन्द्र पनि विधामाथि विधा थोपारेर थिलो बनेको अर्थतन्त्रमाथि थप समस्या पैदा गर्न उद्यत रहेको आरोप लाग्न थालेको छ। समग्रमा वर्तमान सत्ता गठबन्धन दल सत्ता स्वार्थका निम्ति जस्तोसुकै निर्णय गर्न पछि नपर्ने परम्परा जस्तै बन्न पुग्दा दल र दलीय प्रवृत्तिमाथि प्रश्न थप पेचिलो बनेको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्वास्थ्य सेवालाई निःशुल्क बनाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको तेस्रो दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले निःशुल्क स्वास्थ्य सेवा पहिले सर्वसुलभ र विभेदमा पारिएका नागरिकको पहुँच स्थापित हुने गरी योजना तयार भइरहेको पनि बताएका छन्।
संविधानमा नै स्वास्थ्यको हकलाई जनताको मौलिक हकको रूपमा व्यवस्था गरेको उल्लेख गर्दै उनले त्यसको कार्यान्वयन हुने गरी ऐनहरू तर्जुमा गर्न सरकारले आवश्यक गृह कार्य गरिरहेको समेत बताएका छन्। उनले मुलुकको समृद्धिको यात्रालाई स्वास्थ्य क्षेत्रको पनि रचनात्मक एवं सकारात्मक प्रयास, सहयोग र प्रतिबद्धता जरुरी रहेको समेत बताएका छन्। वर्तमान सरकारले सामाजिक न्याय, सुशासन र समृद्धि आफ्नो मुख्य लक्ष्य बनाएको छ। चुनौतीपूर्ण अवस्थामा रहेको राजनीति र अर्थतन्त्रलाई सकारात्मक दिशा दिन, बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न, देशका सम्पूर्ण विकास आयोजनाहरू तोकिएको गुणस्तर र तोकिएकै समयमा निर्माण सम्पन्न गरी समृद्धिको यात्रालाई तीव्रता दिन सरकार दृढ सङ्कल्पित छ। प्रधानमन्त्री दाहालले सरकारी अस्पतालमा रहेका स्वास्थ्य सामग्रीहरूको दुरुपयोग हुन नदिन प्रतिष्ठानका पदाधिकारीहरूलाई सचेत समेत गराएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संघीय शिक्षा ऐन तत्काल संसदमा पेश गर्न सरकारलाई दबाब दिएका छन्। शिक्षा पत्रकार समूहले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रम मार्फत यस्तो दबाब दिएका हुन्। उनले चालु संसद अधिवेशनबाटै सो ऐनलाई पारित गर्ने आफूहरूको चाहना भएको समेत बताएका छन्। थापाले कक्षा 11 र 12 को शिक्षामा अति राजनीतिकरण भएकोले त्यसलाई अनुगमन गर्नका लागि प्रदेशमा शिक्षा लोकपालको व्यवस्था हुने गरी कानुनी व्यवस्था गर्न उपयुक्त हुने प्रस्ताव समेत गरे। 11 र 12 को कुरा एकदमै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। हामीले यसपालि सँगै शिक्षा ऐन बनाउँदै गर्दा असाध्यै राम्रोसँग छलफल गर्नुपर्ने कुरा चाहिँ हामीले यो 11-12 विद्यालय शिक्षा भनेर मानेको हैन। यो तर लामो समयदेखि जुन 10 कक्षाको संरचनामा रहँदै गर्दा 11-12 लाई अलपत्र छोडेको जस्तो अवस्था भएको छ। यसलाई पूर्ण रूपमा विद्यालय शिक्षाको संरचनाभित्र स्रोत साधनको हिसाबले सबै हिसाबले लिएर आउनु पर्ने कुरामा हामीले थप काम गर्नुपर्ने छ। सोही कार्यक्रममा बोल्दै शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले संवैधानिक व्यवस्था अनुसार ऐनहरू तर्जुमा नभएकोले विद्यालय तहको शिक्षा सहज ढङ्गले अघि बढ्न सक्ने अवस्था नरहेको बताएका छन्। उनले निजी विद्यालयको सञ्चालनको सम्बन्धमा ठोस धारणा ल्याउन पनि ढिलाइ गर्न नहुनेतर्फ सरकारको ध्यानाकर्षण समेत गराए। चाहिँ बाहिर भयो मात्रै हैन, त्यसलाई कसरी फर्काउने भन्ने पनि लेख्छ। फर्काउने 2-3टा बाटोहरू हुन्छ। त्यसको पैसा ल्याउने कि मान्छे ल्याउने कि प्रविधि ल्याउने कि सिप ल्याउने के अरे ज्ञान ल्याउने के ल्याउने भनेर भन्ने किसिमको कुरा चाहिँ त्यहाँ उल्लेख गर्नु। अर्को के उपाय हुन्छ भन्दाखेरि लचिलो स्कुल जरुरी रहेछ। क्याम्पस पनि लचिलो हुनुपर्ने रहेछ, स्कुल पनि लचिलो हुनुपर्ने रहेछ। शिक्षाविद कोइरालाले केन्द्रीकरणको आभास हुने खालका कानुनी व्यवस्थाका कारण विद्यालय तहको शिक्षा प्रभावकारी हुन नसकेको दाबी समेत गरेका छन्। न्युजहरू अझै बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चाहना अनुसार संसद बैठकमा निजामती सेवा ऐनको संशोधन विधेयक ल्याउन लागेको बताएका छन्। विराटनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री मोदीले सबैको जित हुने गरी ऐनको संशोधन गर्न लागि तर ऐनबारे सरकारवालाहरूसँग छलफल चलाइरहेको बताएका छन्। उनले कुनै पनि कर्मचारीहरूलाई कामविहीन हुन नदिने गरी निजामती सेवा ऐन संशोधन गर्न लागि बताए। ऐनले चाहिँ केही कुराहरू हामी सुशासनसँग चाहिँ जोडिएका कुराहरू छन्। म पनि नयाँ भएको कारणले कहीँ विषयवस्तु चाहिँ थाहा हुनसक्छ। जस्तो उहाँ सिडिओ साहब हुनुहुन्छ, विभागीय प्रमुखहरू चाहिँ तोक्दाखेरि चाहिँ सामान्य प्रशासनसँग चाहिँ केही कुराहरू सहकार्य गर्नुपर्ने हुन्छ। मन्त्री मोदीले दुर्गममा जान नचाहने र बरन्डामा बसेर तलब पकाउने कर्मचारीहरूको समय सकिएको बताउँदै यसका लागि कर्मचारीहरूको लगत सङ्कलन गर्ने कार्य सुरु भइसकेको बताए। दर्शकवृन्द, भोलि महाशिवरात्रिको पवित्र पाशुपत क्षेत्रमा सम्पूर्ण तयारी पूरा भइसकेको जानकारी प्राप्त भएको छ र अहिले यति बेला महाशिवरात्रि भोलि हुँदै गर्दा पवित्र पाशुपत क्षेत्रमा निकै चहल पहल देखिन्छ। पशुपति क्षेत्रलाई निकै झकिझकाउ बनाएर सजाइएको छ र विशेष गरी पशुपतिमा महाशिवरात्रिमा भक्तजनहरूको सहजताका लागि विभिन्न समितिहरू गठन गरेर नै महाशिवरात्रिको लागि व्यवस्थापन गरिएको छ र त्यसैका लागि 8वटा उपसमिति पनि गठन गरिएको छ। समग्रमा अहिले यति बेला यो समयमा
पशुपति क्षेत्र कस्तो देखिएको छ, तयारी कसरी अगाडि बढिरहेको छ र अहिलेको यो अवस्थामा भक्तजनहरूको उपस्थिति र साधु सन्तको उपस्थिति पशुपति क्षेत्रमा देख्न सकिन्छ या सकिँदैन, यसै विषयमा केन्द्रित भएर हाम्रा टिभी जर्नलिस्ट शीतल रिजाल हामीसँग प्रत्यक्ष पशुपति क्षेत्रबाट जोडिनु भएको छ। शीतल, अहिले यो समयमा पवित्र पाशुपत क्षेत्र निकै झकिझकाउ सजिएको छ, फुलले, बत्तीले, झिलिमिली तरिकाले सजाइएको देख्न सकिन्छ। तपाईँ त्यहीँ हुनुहुन्छ, त्यहाँको अहिलेको पशुपति क्षेत्रको तपाईँले देख्नुभएको दृश्यको वर्णन गरिदिनुहोस् न, कस्तो तपाईँले अनुभूति गरिराख्नु भएको छ? शीतल, हामीलाई सुन्दै हुनुहुन्छ? चतुर्दशीका हजुर, अहिले तपाईँ पशुपति क्षेत्रमै हुनुहुन्छ, त्यहाँ निकै झिलिमिली देखिएको छ, भजन पनि हामीले सुनिरहेका छौँ ब्याकग्राउन्डमा। तपाईँ त्यहाँ पवित्र पाशुपत क्षेत्रमा हुँदै गर्दा अहिले कस्तो अनुभूत गरिराख्नु भएको छ, त्यहाँको स्थिति, त्यहाँको दृश्य अवलोकन गर्दै गर्दाको वर्णन गरिदिनुहोस् न पशुपति क्षेत्रको विषयमा। दर्शकबिन, हामीले पवित्र पशुपति क्षेत्रमा भोलिको महाशिवरात्रि पर्वको तयारीको विषयमा यहाँलाई जानकारी गराउने प्रयास गरिरहेका छौँ। पशुपति क्षेत्र विकास कोषका अनुसार महाशिवरात्रिमा पशुपतिनाथको दर्शन गर्न आउने भक्तजनका लागि विभिन्न 8वटा उपसमिति गठन गरिएको छ र शिवरात्रिको तयारीका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीको संयोजकत्वमा मूल समारोह समिति पनि गठन गरिएको छ। पशुपतिनाथ क्षेत्रका विभिन्न स्थानमा महाशिवरात्रिका लागि तयारी स्वरूप झिलिमिली पारिएको अवस्था पनि रहेको छ। न्युज 24 टेलिभिजनले पनि भोलि महाशिवरात्रिको पावन अवसरमा त्यहाँ आउनुभएका भक्तजनहरू र पशुपति क्षेत्रको प्रत्यक्ष प्रसारण गर्ने कुरा पनि हामी यहाँलाई अवगत गराउन चाहन्छौँ र फेरि पनि हाम्रो प्रयास रहनेछ पशुपति क्षेत्रबाट यहाँलाई थप जानकारी गराउने। अब बाँकी न्युज। नेपालमा सङ्घीय शिक्षा ऐन ल्याउने विषयमा पटक बहस र पैरवी भइरहन्छ, तर कार्यान्वयन भने अहिलेसम्म भएको छैन। यसको कारण राजनीतिक दलहरू बीचमा आपसी सहमति नहुनु नै हो। सङ्घीय शिक्षा ऐन कार्यान्वयन गर्न आनाकानी गरिएपछि स्थानीय जनप्रतिनिधिहरूले केन्द्र सरकार विरुद्ध उत्रिने चेतावनी दिन थालेका छन्। एक रिपोर्ट। नेपालमा संघीयता कार्यान्वयनमा आएको 5 वर्ष पूरा भइसकेको छ। संघीयताको अभ्यास कार्यान्वयनमा आएको 5 वर्ष पूरा भई नयाँ जनप्रतिनिधिले काम थालिसक्दा समेत संघीय शिक्षा ऐन बहसमै रहेको छ। स्थानीयदेखि केन्द्रीय जनप्रतिनिधि तथा शिक्षाविदहरूले पटक पटक संघीय शिक्षा ऐन कार्यान्वयनका सन्दर्भमा बहस गरि नै रहेका छन्। संघीयतामा शिक्षाको नीतिगत सवाल विषयमा सरकारवालाहरूले अहिले पनि बहस जारी नै राखेका छन्। शुक्रबार काठमाडौँमा आयोजित छलफलमा भाग लिँदै राष्ट्रिय गाउँपालिका महासङ्घका अध्यक्ष लक्ष्मीदेवी पाण्डेले संघीय शिक्षा ऐन कार्यान्वयनमा नल्याएमा अदालत जाने चेतावनी दिइन्। स्थानीय तहमा दक्ष जनशक्तिका लागि पनि नीतिगत सुधार ल्याउन आवश्यक रहेको पाण्डेको भनाइ छ। अहिले एकदम खड्केको विषय त्यो कति लामो लड्नु विदेश गए भन्ने कुराले यसैले सम्बोधन गर्छ। साइन्स पढेको एउटा राम्रो जनशक्तिले लाइसेन्स लिन पाउँदैन, त्यो चाहिँ गएर स्थानीय तहले सच्याउन सक्दैन नि त। अहिले शिक्षा एजुकेसन पढेको मान्छे सबभन्दा कम नम्बर ल्याएको मान्छे मात्रै शिक्षक हुन पाउने भनेर लाइसेन्स लिन पाउने भनेर व्यवस्था गरेको, त्यो हामीले गरेको होइन नि त। यस्तै संघीय शिक्षा ऐन निर्माण गर्दा गर्दै कनिष्ठहरू आफै वरिष्ठ बन्ने चलनले पनि शिक्षा ऐन आउनमा समस्या भएको नेपाल शिक्षक महासङ्घका अध्यक्ष कमला तुलाधरले बताउँछिन्। स्पष्ट शिक्षा ऐन नभएसम्म शिक्षामा गुणस्तर नहुने उनको भनाइ छ। कनिष्ठबाट विस्थापित हुनुपर्नेमा कहीँ वरिष्ठबाट विस्थापित गरिदिनुहुन्छ। उहाँहरूले आफैले नियम बनाइदिनुहुन्छ। पहिलो नियम जान्छ सर्कुलर, त्यसले वरिष्ठ विस्थापित हुनुहुँदैन ज्येष्ठताको आधारमा। भोलिपल्ट अर्को फेरि सर्कुलर गरिन्छ, त्यसपछि चाहिँ वरिष्ठताबाट चाहिँ विस्थापित हुन्छ। स्पष्ट नीति एकदम बलियो स्ट्रङली आउनु पर्यो। शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले संवैधानिक व्यवस्था अनुसार ऐनहरू तर्जुमा नभएकाले विद्यालय तहको शिक्षा सहज ढङ्गले अघि बढ्न सक्ने अवस्था नरहेको बताए। उनले व्यवहारिक शिक्षामा जोड दिँदै शिक्षा सहजीकरणको नाममा कहिले यो र कहिले त्यो भनेर अन्योलता सिर्जना गरेको उल्लेख गरे। विद्यार्थीले चाहेको विषय पढ्न पाउने, उनले चाहेको विषयमा चाहिँ अगाडि बढ्न पाउने किसिमको कुरोहरू चाहिँ हामीले राख्नुपर्छ। मलाई लाग्छ त्यसो नगरौँ भने हामी चाहिँ बन्दैनौँ। अर्को गरेर खाने कुरो पनि चाहियो, पैसा पनि कमाउनु पर्यो, त्यो उमेरको केटाकेटीले पैसा कमाउनु पर्यो। त्यसबाट गरेर खाने कसरी भन्नु भन्ने पनि स्पष्ट छ।
सङ्घीय शिक्षा ऐनका सन्दर्भमा राजनीतिक दलका नेताहरूले भने आफूहरूको प्राथमिकतामा रहेको बताउन छाडेका छैनन्। सङ्घीय शिक्षा ऐन आफूहरूको प्राथमिकतामा रहेको नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले बताए। उनले चालु संसद अधिवेशनबाटै सो ऐनलाई पारित गर्ने आफूहरूको चाहना भएको उल्लेख गरे। कमिटमेन्टको कुरा गर्नुभयो, मेरो कर्तव्य नै हो यसमा अघिल्लो पटक ल्याउनुपर्छ गर्नुपर्छ भन्ने कुरा आवाज उठाउने कुरालाई बढी प्राथमिकता दिइयो भने यो पटक अलि आफूसँग केही जिम्मेवारीहरू भएको कुरालाई प्रयोग गरौँ त्यसलाई। एउटा पार्टीमा एउटा जिम्मेवारीमा छु त्यो भएको कुराले गर्दाखेरि भोलि सरकारमा प्रतिपक्षमा जाँदै गर्दा पनि त्यो हैसियतलाई पनि प्रयोग गरेर यस्ता सकारात्मक कुरामा प्रयोग गरौँ भन्ने ठानेको छु। नेपालबाट वर्षेनी लाखौं नेपालीहरू अध्ययनका लागि भन्दै बाहिरिने गरेका छन्। उनीहरूबाट हरेक वर्ष 75 अर्ब भन्दा बढी रुपैयाँ बाहिरिरहेको छ। अहिलेसम्म पनि सङ्घीय शिक्षा ऐन नभएकैले विश्वविद्यालय निर्माण गर्नेदेखि गुणस्तरीय शिक्षाको व्यवस्थापन कमजोर बनिरहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट। हामी निरन्तर न्युजमा छौं। 2072 सालको महाविनाशकारी भूकम्पले धराशायी बनाएको काष्ठमण्डप 6 वर्षपछि ठडियो। तर धेरै प्रश्न त्यतिखेर नै उठेको थियो जति बेला यसको पुनर्निर्माण सम्पन्न भएको भन्दै नयाँ स्वरूपको सार्वजनिकीकरण गरियो। करोडौं खर्च गरेर ठडिएको काष्ठमण्डपका बीम एवं खम्बाहरू हल्लिन थालेका छन्। हल्लिएको खम्बासँगै यसको पुनर्निर्माणको विश्वसनीयतामाथि नै प्रश्न उठ्न थालेको छ। एउटै रुखबाट 7औं शताब्दीमा निर्माण गरिएको भनिएको काष्ठमण्डप 2072 साल वैशाख 12 गते गएको भूकम्पले ध्वस्त भएको थियो। तर 6 वर्ष लगाएर 11 करोड 39 लाख खर्चमा पुनर्निर्माण गरिएको काष्ठमण्डपको पुनर्निर्माणमा अहिले आएर प्रश्न उठ्न थालेको छ। काष्ठमण्डपको खाँबो नै यसको मूल आधार हो। हरेक घरमा हुने दलिन अर्थात् खाँबालाई कुनै पनि भौतिक संरचनाको पिलर नै मानिन्छ। तर काष्ठमण्डपको खाँबा यति कमजोर बनाइएको छ कि यो पुनर्निर्माण गरेर हस्तान्तरण गरेको 1 वर्ष नबित्दै हल्लिन थालेको छ। यो काष्ठमण्डप स्थापना अथवा यसलाई भुसाँडेवा पूजा भन्छ। भुसाँडेवा पूजाको दिनमा चाहिँ यो हाम्रो भीमसेन थानको महर्जनहरूले चाहिँ माथि गएर यहाँ हवन गरेर माथि गोजुरमा गएर चाहिँ ध्वजा फैलाउने र सुन राखेर चाहिँ त्यो पूजा गर्नुपर्छ भन्ने चाहिँ प्रचलन अनुसार त्यो दिनमा पूजा गर्न जाँदाखेरि अब यहाँको सबै साथीभाइले ल तिमी पनि हिँड न भनेर भन्यो। अनि जाँदाखेरि चाहिँ मैले त्यही दलिलमा समात्न पुगेँ क्या। अनि हल्लिएको रहेछ त भने अर्को पनि समात्दाखेरि दुईवटा दलिल चाहिँ अब हल्लिएको देख्यो। अब पछि भुइँमा यसो हेर्दाखेरि त्यो भुइँ पनि भाँसिसकेको जुन हाम्रो फ्ल्याग हुन्छ त्यो पनि भाँसिएको देख्यो। 1 रोपनी क्षेत्रफलमा फैलिएको यो काष्ठमण्डपबाट नै काठमाडौँको नाम रहन गएको जनश्रुति छ। काठमाडौँ महानगरपालिकाको मुख्य सहयोग र विभिन्न शुभेच्छुकहरूको सहयोगबाट उठेको यो काष्ठमण्डपको बारेमा अब खोजी नीति हुन्छ या हुँदैन त? काठमाडौँ महानगरपालिकाले निर्माण कार्य सुरु गरेका नै हुन् र उब्र समितिले आफूले गर्न सक्ने जति प्रयास गरिकन फेरि पुनर्जीवित गरेर काष्ठमण्डप बनेको अवस्था छ। र त्यति बन्दै गर्दाखेरि कथम कथाचित कहीँ कतै पक्कै पनि केही त्रुटिहरू चाहिँ भएको अवस्था चाहिँ पाइएको छ। त्यस कारणले गर्दाखेरि त्यति आँटिने पनि अवस्था जस्तो लाग्दैन र प्राविधिक सहयोगको बाट फेरि हामी काष्ठमण्डपको बारेमा पूर्ण निरीक्षण गर्नेछौँ र सानोतिनो त्रुटि भएकालाई पनि फेरि त्यसलाई निर्माण गर्ने गरिकन महानगर चाहिँ अगाडि बढ्छ। काष्ठमण्डपको पुनर्निर्माण गर्दा स्थानीय समुदायसँग मिलेर 7औं शताब्दीको प्रयोग गरिए झैं गाह्रो बनाइएको र थाम अर्थात् खाबो पनि त्यही अनुसारको बलियो राखिएको पुनर्निर्माणकर्ता पक्षले बताएको थियो। तर त्यो यति कमसल बनेको छ जसको कारण यसको पुनर्निर्माणमा प्रयोग भएको संरचनालाई लिएर प्रश्न उठ्न थालेको छ भने यसको दीर्घायुमा पनि शंका व्यक्त गर्न थालिएको छ। क्यामेरामा महेश्वर केसीसँगै अनुला जोशी, काठमाडौँ। भजनी नगरपालिकाले ठेकामा दिएका 28वटा तालहरूबाट राजस्व उठाउन कुनै चासो र तत्परता देखाएको छैन। 2070 सालदेखि ठेकामा दिएका तालहरूबाट करोडौं रुपैयाँ राजस्व उठ्न बाँकी छ। जनप्रतिनिधि र कर्मचारीको बेवास्ताका कारण नगरपालिकाले राजस्व उठाउन नसकेको हो। एक रिपोर्ट।
कैलालीको भजनी नगरपालिकाले ठेक्कामा दिएका 32 मध्ये 28 वटा तालहरूबाट 2070 सालदेखि 2078 असार मसान्तसम्म 4,19,93,018 रुपैयाँ राजस्व उठ्न बाँकी छ। ताल ठेक्कामा लिएर माछा पालन गरेर कुस्त आम्दानी गरिसकेका कतिपयले ताल छोडिसकेका छन्, तर उनीहरूले नगरपालिकालाई ठेक्का बापत सम्झौतामा कबुल गरेको रकम भने बुझाएका छैनन्। उता नगरपालिकाले पटक पटक ताल ठेक्का बापतको रकम उठाउन पहल गरेको भए तापनि अहिलेसम्म ठेकेदारहरू अट्टेर गरेको भन्दै अब कानुनी प्रक्रिया पूरा गरेर रकम असुल गर्ने तयारी नगरपालिकाको रहेको छ। पुराना ठेकेदारहरूले चाहिँ बुझाउनु पर्ने रासो बुझाउनु भएको छैन। उहाँलाई पटक पटक पत्राचार गरिएको तैपनि उहाँले बुझाउन ढिलो गर्नुभएको छ। अब उहाँले यदि चाहिँ बुझाउनु भएन भने नगरपालिकाले आवश्यक कारबाही प्रक्रिया थाल्छ। ताल ठेक्का लिएकाहरूमध्ये एकै व्यक्तिले न्यूनतम 43,000 देखि अधिकतम 1,36,00,000सम्म रकम नगरपालिकालाई तिर्न बाँकी छ। ताल ठेक्कामा लिएका 4 जनाले मात्रै नगरपालिकालाई आफूले तिर्नुपर्ने ठेक्का बापतको रकम नियमित तिर्दै आएका छन्। गत वर्षको महालेखा रिपोर्टमा समेत नगरपालिकाले 4 करोड बढी राजस्व रकम नउठाएको भन्दै तत्काल उठाउन लिखित सुझाव दिएको थियो। उहाँहरूको नाममा बेरोजु ल्याइसकेको भनेपछि उहाँ त अब कुनै हालतमा छुट्टी पनि पाउनुहुन्न। अब म पाउँछु छुट्टी भन्ने कुरा पनि छैन। त्यसले गर्दाखेरि अब आउने मिटिङमा हामीले असुल रिपोर्ट गर्ने भन्ने निर्णय गर्छौँ। यता नगरपालिकाले स्थानीयसँग गरेको सम्झौताको पालना नभएको गुनासो पनि स्थानीय वन उपभोक्ता समितिले गरेका छन्। नगरपालिकाले सामुदायिक वन क्षेत्रभित्र रहेका तालहरूलाई ठेक्कामा दिएर त्यस बापत आउने रकमको 50% सो क्षेत्रको विकासमा खर्चिने सम्झौता गरेको थियो, तर सम्झौता अनुसार काम नभएको स्थानीयको आरोप छ। जनप्रतिनिधिहरूले जुन निर्णय गरेर पनि निर्णय गरेको, तर अहिले त्यो रकमको जुन 50% अनुदान दिने भनेको त्यो पैसा अहिलेसम्म असुल हुन सकेको छैन। विगत हामीले कुरा बुझ्दै आउँदाखेरि अहिलेको सरकारले अब त ठेकेदारहरूले पैसा असुल्न बाँकी छ, ठेकेदारबाट पैसा असुल्न बाँकी छ भन्ने कुरा आएको हुनाले त बिचमा त्यो पैसा अहिले उठ्न सकिरहेको छैन सर। समुदायबाट नै जति कर तिर्नुपर्ने हुन्छ, बरु नगरपालिकाले कर तोकोस् हामी त्यति तिर्छौँ भन्ने कुरा समेत भएको हो। विगतमा सामुदायिक वन उपभोक्ता समितिले संरक्षण गर्दै आएका तालहरू नगरपालिकाले लिएर अलपत्र पारेको स्थानीयको भनाइ छ। नगरपालिकाले ताल ठेक्कामा दिएर न रकम उठाउन सकेको छ, न त वन उपभोक्ता समितिलाई ठेक्का लगाउन नै दिएको भन्दै वन उपभोक्ता समितिहरूले विरोध गरिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट। नेपाल एकीकरणको समयमा प्रयोग भएका हात हतियार र युद्धको बन्दोबस्ती व्यवस्थापन पक्षका लागि स्थानीय स्तरमा निर्मित प्राचीनकालीन सामग्रीहरूको सङ्कलन, संरक्षण र प्रवर्धन गर्न ओखलढुङ्गामा सङ्ग्रहालय निर्माण गरिएको छ। नेपाली सेनाको अरिदम गणले झण्डै 20 लाखको लागतमा सिद्धिचरण नगरपालिका 4 रुम्जाटारमा सङ्ग्रहालय निर्माण गरेको हो। सङ्ग्रहालयमा तत्कालीन युद्धको समयमा रुम्जाटार आक्रमणमा प्रयोग गरेका हात हतियारहरू, तरवार, धनुष, युद्धमा लगाइने पोसाक, विभिन्न जानीय पोसाकहरू, सांस्कृतिक सम्पदाका बाजाहरू, मौलिक सामग्रीहरू, जिल्लास्थित विभिन्न गढी तथा किल्लाहरूको तस्बिरहरू सङ्ग्रहित गरिएको छ। एकीकरण गर्ने क्रममा युद्धमा प्रयोग भएका तत्कालीन हतियारहरू साथै बन्दोबस्ती व्यवस्थापन पक्षको लागि प्रयोग भएका प्राचीनकालीन गाउँघरमा निर्मित सामग्रीहरूलाई एकीकृत तथा सङ्कलन गरी त्यसको संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने उद्देश्यले ओखलढुङ्गा ऐतिहासिक सङ्ग्रहालय निर्माण गरिएको हो। झण्डै 3 महिनाको अवधिमा निर्माण सम्पन्न भएको सङ्ग्रहालयको आज एक कार्यक्रमका बीच उद्घाटन पश्चात नगरपालिकालाई हस्तान्तरण गरिएको छ। जिल्लामा यो नै पहिलो ऐतिहासिक सङ्ग्रहालय भएकोले केन्द्र र प्रदेश सरकारको सहयोगमा यसको संरक्षण तथा सम्वर्धन गर्दै रुम्जाटारलाई पर्यटकीय गन्तव्य बनाउन स्थानीय सरकार लागि पर्ने नगरपालिकाले जनाएको छ। यो सङ्ग्रहालय ऐतिहासिक रूपमा भोलि सञ्चालन होस्, देश विदेशबाट आउनुभएका महानुभावहरू रुम्जाटारमा सङ्ग्रहालय छ भन्ने कुरा हेर्न आउनुहोस्। त्यो पर्यटकको रूपमा यसलाई टिकट सिस्टम बनाएर यसलाई एउटा व्यवस्थित रूपमा चाहिँ यसलाई एउटा जसरी एउटा म्युजियम, काठमाडौँमा म्युजियम हेर्ने जुन मान्छेको भिड हुन्छ त्यो टाइपको एउटा हामी यहाँ बनाउन चाहन्छौँ। सांस्कृतिक, प्राचीनकालीन, युद्ध र ओखलढुङ्गा गरी विभिन्न 4 कक्षमा निर्माण गरिएको सङ्ग्रहालयले प्राचीनकालीन
तथा मौलिक सामग्रीको संरक्षण तथा सम्वर्धन हुनुका साथै आन्तरिक तथा बाहिर पर्यटक प्रवर्धनमा टेवा पुग्ने अपेक्षा गरिएको छ। अब बिजनेस न्यूज। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले मातहतका निकायलाई स्वदेशी उत्पादनका वस्तु मात्रै प्रयोग गर्न परिपत्र जारी गरेको छ। सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपयोग गर्ने सम्बन्धी निर्देशिका 2071 को प्रभावकारी कार्यान्वयन गर्न भन्दै मन्त्रालयले एक पत्रचार जारी गर्दै सबै तहका सरकार, मन्त्रालय, आयोग र सबै सार्वजनिक कार्यालयहरूलाई स्वदेशी वस्तु अनिवार्य प्रयोग गर्न अनुरोध गरेको हो। सबै सार्वजनिक निकाय तथा कार्यालयले आयोजना गर्ने कार्यक्रममा अतिथि सत्कार, नास्ता र खाजामा अनिवार्य रूपमा नेपाली नै उत्पादन प्रयोग गर्न र सार्वजनिक खरिद पनि 15% सम्म महँगो भए पनि नेपाली उत्पादन नै गर्न पुनः स्मरण गराएको छ। सार्वजनिक निकायले आफ्नो कार्यालयमा प्रयोग हुने स्टेशनरी, फर्निचर, मेसिनरी, औजार जस्ता मालसामान खरिद गर्दा सकेसम्म नेपाली उत्पादन नै खरिद गर्नुपर्ने भनेको छ। उपलब्ध भएसम्म नेपाली उत्पादन नै प्रयोग गर्न, नभएमा न्यूनतम 50% स्वदेशी मालसामान खरिद गर्नुपर्नेछ। स्वदेशी उत्पादन र स्वदेशी उपभोगलाई प्रोत्साहन गर्न यस्तो निर्देशन जारी गरिएको मन्त्रालयको विज्ञप्तिमा उल्लेख छ। विकास ब्याङ्कहरूले ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 का विद्यमान व्यवस्था परिमार्जन गर्न राष्ट्र ब्याङ्कले आग्रह गरेका छन्। ब्याङ्क तथा वित्तीय संस्थाका कर्मचारीहरूलाई छानबिन नगरिकन थुनामा राख्नु व्यावहारिक नभएको भन्दै ब्याङ्कर्सहरूले परिमार्जन गर्न नेपाल राष्ट्र ब्याङ्क समक्ष माग गरेका छन्। कर्जा प्रवाह तथा ब्याङ्किङ कारोबार गर्दा कतिपय अवस्थामा छानबिन तथा अनुसन्धान नभइकन ब्याङ्कका कर्मचारीहरूलाई थुनामा राखेर कारबाही गर्दा ब्याङ्कका कर्मचारीको मनोबलमा चोट पुगेको ब्याङ्कर्सले जनाएका छन्। ब्याङ्किङ कसुर तथा सजाय ऐन व्यावहारिक नभएको हुँदा समय सापेक्ष परिमार्जन तथा परिवर्तन गर्न ब्याङ्क तथा वित्तीय संस्था परिसंघले पनि आग्रह गरेको छ। असल नियतले काम गर्ने कर्मचारीहरूले पनि वर्षौंसम्म कानूनी झमेला बिहोर्नु पर्दा ब्याङ्किङ क्षेत्रप्रति काम गर्न कठिनाई भएको विकास ब्याङ्कर्स संघले गुनासो गरेको छ। ब्याङ्करहरूले ऐनलाई थप स्पष्टताका साथ परिमार्जन गरिनुपर्ने माग अघि सारेका छन्। त्यस्तै ब्याङ्कर्सहरूले 22वटा बुदालाई संशोधन गर्न माग गर्दै छानबिन बिना थुनामा राख्ने जस्ता कारबाहीले ब्याङ्किङ क्षेत्रमा दक्ष जनशक्ति पलायन हुन सक्ने आशंका व्यक्त गरेका छन्। डिस होमले नयाँ ग्राहकका लागि 2979 रुपैयाँमा नै डिस होम जोड्न सकिने अफर ल्याएको छ। आफ्ना ग्राहकहरूलाई सेवा र सुविधा प्रदान गर्ने उद्देश्यले सीमित अवधिका लागि डिस होमले यो विशेष छुट ल्याएको हो। डिस होमले 1 वर्षको रिचार्ज गर्दा 24 महिना टिभी हेर्न पाइने अफर समेत सञ्चालन गरिरहेको जनाएको छ। डिस होमका डिलरहरू मार्फत फन्ड ट्रान्सफर तथा अनलाइन माध्यमबाट वार्षिक रिचार्ज गर्दा विकली लकी ड्रमा भाग लिने अवसर प्राप्त हुने कम्पनीले जनाएको छ। एकजना भाग्यशाली ग्राहक 1 लाख रुपैयाँ नगद जित्ने डिस होमले जनाएको छ। यस्तै डिस होमको नियमित रिचार्जमा 20% सम्म बोनस पाउन सकिनेछ। 1 महिना वा 1000 रुपैयाँ भन्दा कमको रिचार्जमा 5%, 6 महिनाको रिचार्जमा 3 महिना बोनस प्राप्त गर्न सकिनेछ। नेपाल भर रहेका डिस होमका डिलर तथा सब डिलर विक्रेताहरू मार्फत ग्राहकहरूले फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गरी थप बोनस योजनामा सहभागिता जनाउन सकिने डिस होमले जनाएको छ। हुलास स्टिल कम्पनीले लखपति अफर योजना ल्याएको छ। हुलास स्टिलले माघ 15 गतेदेखि चैत्र 15 गतेसम्म न्यूनतम 3 बन्डल हुलास रंगीन जस्ता पाता खरिदमा लागू हुने गरी 100 लखपति अफर योजना ल्याएको हो। लकी ड्रमा सहभागी हुन उपलब्ध गराइएको कुपन र भ्याट बिलको एक प्रति फोटो खिची 980112 12626 नम्बरमा व्हाट्सएप वा भाइबरमा अनिवार्य पठाउनु पर्ने कम्पनीले जनाएको छ। यस योजनामा सहभागी हुनका लागि न्यूनतम 3 बन्डल हुलास जस्ता पाताको आधिकारिक डिलर, शाखा कार्यालय, डिपो तथा विक्रेताबाट खरिद गर्नुपर्नेछ। खरिद गर्दा कम्पनीले एउटा कुपन उपलब्ध गराउनेछ। योजना अवधिभर हरेक दिन हुलास स्टिलको आधिकारिक फेसबुक पेज हुलास लकी ड्र मार्फत 2 जनालाई प्रति व्यक्ति 1 लाख रुपैयाँ नगद उपहार घोषणा गर्ने हुलास स्टिल कम्पनीले जनाएको छ। न्यूजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्यूजमा छौं। अब स्पोर्ट्स न्यूज।
आईसीसी विश्वकप लीग 2 त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा घरेलु टोली नेपालले स्कटल्यान्डलाई 3 विकेटले पराजित गरेको छ। 275 रनको विशाल लक्ष्य पाएको नेपालले 7 विकेटको क्षतिमा लक्ष्य भेट्टाएको हो। कुशल मल्ल र दिपेन्द्र सिंह ऐरीको उत्कृष्ट प्रदर्शनले नेपालले स्कटल्यान्डलाई हराउन सफल भएको हो। कुशलले 67 बलमा 81 रन जोड्दा ऐरी 85 रनमा नट आउट रहे। यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको स्कटल्यान्डले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 274 रन बनाएको थियो। माइकल लेस्कले 85 बलमा 3 चौका र 9 छक्का सहित 103 रनको शानदार अभिजित शतकीय इनिङ्स खेलेका थिए। बलिङतर्फ नेपालका लागि सन्दीप लामिछानेले 3 विकेट लिए भने कुशल मल्लले 2 तथा सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र कुशल भुर्तेलले समान 1-1 विकेट लिएका थिए। जितसँगै नेपालले 26 खेलमा 22 अङ्क जोडेर 6औं स्थानमा रहँदा स्कटल्यान्ड 34 खेलमा 48 अङ्क सहित शीर्ष स्थानमा रहेको छ। यसैबीच खेल सम्पन्न पश्चात खेलाडीमा सौहार्दता कायमका लागि गरिने शिष्टाचारमा शुक्रबार केही फरक दृश्य देखियो। नेपालको टोलीमा नाबालिग बलात्कार आरोप लागेका क्रिकेटर सन्दीप लामिछाने समेत सहभागी थिए। खेल सम्पन्न पश्चात सबै स्कटिश खेलाडीले नेपालका अन्य खेलाडीसँग हात मिलाए पनि बलात्कार आरोपी सन्दीपसँग हात नै मिलाएनन्। नेपाली टोलीमा सन्दीपको सहभागितालाई आईसीसीले पनि निहालिरहेको छ। रूपन्देही क्रिकेट संघको आयोजनामा भैरहवा स्थित सिद्धार्थ क्रिकेट रंगशालामा जारी नेपाल टेलिकम रूपन्देही सुपर लीग क्रिकेट प्रतियोगिता अन्तर्गत डिभिजन बी को खेलमा बुटवल राइनोजले लुम्बिनी साक्यानलाई 143 रनको फराकिलो अन्तरले पराजित गरेको छ। जससँगै बुटवल डिभिजन ए मा प्रवेश गरेको छ। टस जितेर पहिला ब्याटिङ गरेको बुटवलले निर्धारित 50 ओभरको खेलमा 9 विकेटको नोक्सानीमा 213 रनको योगफल तयार पारेको थियो। उसका लागि सूरज सारू मगरले नट आउट 57, शैलेन्द्र यादवले 28, दिपेश रोक्काले 23, सुशान भण्डारीले 17 र अप्सन भण्डारीले 15 रन बनाए। बलिङमा लुम्बिनीका एजाज खानले 3, आशिष लोहनीले 2 तथा रवि शुक्ला, राहुल गिरी, इमरान अहमद र रूपेश बस्यालले समान 1-1 विकेट लिए। जवाफी ब्याटिङ गरेको लुम्बिनी 22.2 ओभरमा सबै विकेट गुमाउँदै 70 रनमा समेटिएको थियो। शुक्रबारको खेलमा बुटवलका सूरज सारू मगर म्यान अफ द म्याच घोषित भए। हामी निरन्तर न्युजमा छौं। अब वेदर अपडेट। पुनः हेडलाइन्स। बालकोटमा ओलीसँगको भेटपछि राष्ट्रपतिबारे केही दिनमै टुङ्गो लाग्ने प्रचण्डको दाबी। राष्ट्रपति कांग्रेसलाई दिए 5 वर्ष प्रचण्डलाई प्रधानमन्त्री स्वीकार्ने कांग्रेसको भनाई। सत्ता गठबन्धनमा गहिरियो अविश्वास। विश्वासको मत दिएको छौं, त्यसलाई निरन्तरता दिने। आगजनी मुद्दामा 6 महिना कैद सजाय सुनाएका अरुण चौधरीलाई कैद मिनाहाको तयारी। राष्ट्रपति निर्वाचन अघि नै चौधरीलाई रिहा गरी नागरिक उन्मुक्तिको साथ लिने प्रचण्डको रणनीति। कि अब नाइ अब सानोलाई चाहिँ अन्याय गरिराख्नुपर्छ भन्ने हो भनेपछि ठिकै हो। ग्यास लिक हुँदा गम्भीर घाइते भएका कांग्रेस सांसद चन्द्र भण्डारीको दुवै खुट्टाको शल्यक्रिया सम्पन्न। मुम्बईमा उपचार जारी, स्वास्थ्य अवस्था सामान्य। आईसीसी विश्वकप क्रिकेट लीग 2 को त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिजमा नेपाल 3 विकेटले विजयी। पराजित टोली स्कटल्यान्डका खेलाडीले बलात्कार आरोपित सन्दीपसँग हात मिलाउनै मानेनन्। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, सरकारी स्वामित्वको नेपाल टेलिकमको सेवामा पटक पटक देखिने समस्यालाई स्वाभाविक प्राविधिक त्रुटि मात्रै मान्न मिल्छ
मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा हाम्रो पात्रको एप्लिकेसनमा गई भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या अनि गुनासो छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। नमस्ते।